नमस्कार। सरकार फेर्न भनेका होइनौँ, नियम फेर्न भनेका हौँ। यस्तै नारा लगाउँदै केही साता अघि काठमाडौँका सडकहरूमा युवाहरू उत्रिए, खास गरी कोभिड व्यवस्थापनप्रति सरकारको नीति, नियम र रवैयाको विरोधमा। उनीहरूको आवाज सडकमा सुनिएन, त्यसपछि कागजमा लेखेर ठाउँ ठाउँमा पुर्याए, त्यो पनि सुनिएन। अनि अन्ततः केही युवाहरूले सत्याग्रहको मार्ग रोजे। आजको युगमा त्यो पनि युवाहरू किन आफ्नो जीवन नै समर्पित गर्न पनि अगाडि बढ्छन्? कुनै उनीहरूलाई चित्त बुझेन भनेदेखि त्यही कुरा आज खास गरी बुझ्न चाहन्छु युवा सत्याग्रही पुकार बमसँग। पुकार, स्वागत छ कार्यक्रममा। नमस्ते। सबभन्दा पहिले युवाहरूको यो अभियान राजनैतिक थियो कि सामाजिक थियो? मलाई लाग्छ यो त जहाँसम्म लाग्छ समाजमा भएको जति पनि विकृतिहरू छ, विसङ्गतिहरू छ, त्यो चाहिँ धेरै सहन नसकिसकेपछि जुन 70-80 दिनसम्म लकडाउन थियो, जब त्यो सबैले महसुस गर्यो हैन, उहाँहरूको फ्रिडमको कुराहरूदेखि लिएर उहाँहरूले जुन आउँदै गरेको जुन भवितव्य छ त्योसँग जोडेको कुराहरू भयो। हामीले दिनदिनै देखिरहेको थियौँ, जस्तै मान्छेहरू सुदूरपश्चिमको कैलालीसम्म पुग्नलाई तपाईँको सोलुखुम्बुदेखि हिँडिरहेको, पैदल हिँडिरहेको, त्यो त हामीले देखिरहेको थियौँ, देखिरहेको थियो। गर्भवती महिलाहरू हिँडिराख्नु भएको थियो। अब जसरी इन्डियाबाट मान्छेहरू फर्किँदै गर्दाखेरि उहाँहरू दुर्दशा देखिरहेको थियौँ, त्यो हेर्दै गएका थियौँ। हामीले सरकारलाई सपोर्ट पनि गरेका थियौँ, लकडाउनले के गर्छ भन्दा जब त्यो चाहिँ पराकाष्ठा पुग्दै गइसकेपछि, हाम्रो आफ्नै घर दैलो पुग्न थालिसकेपछि एक खालको जुन समाजमा भएको विकृति छ त्यो चाहिँ हामीलाई पनि छुँदै जान्छ। यसरी टुल्टुलो हेरेर बस्न सकिँदैन भन्दै गर्दाखेरि जुन त्यो एउटा यो फ्रस्ट्रेसन भनौँ, जुन एउटा एकदम आउटबस्ट भनौँ हैन, त्यो ज्वालामुखी जस्तो जुन फुट्यो, त्यो हेर्दै गर्दाखेरि त्यसमा जुन मान्छेहरूको संलग्नता भयो स्वस्फूर्त रूपमा, इन्डिपेन्डेन्ट, कुनै पनि पार्टीमा नजोडिएका, कुनै पनि तपाईँको त्यस्तो कुनै पनि एक्सपिरियन्स नभएको मान्छेहरू, 16-17 वर्षको भाइ बहिनीहरू जुन जोडिँदै गर्दाखेरिको र जुन यो मुद्दा थियो, त्यो मुद्दा सबैले एक हेर्दै गर्दाखेरि चाहिँ यो मोर सामाजिक नै मलाई लाग्छ हजुरको। भनेपछि समाजको वा भनौँ सरकारको हजुर होइन गतिविधिहरू, होइन सरकारले उठाएका कदमहरू सही भएनन् कोभिड-19 प्रतिको व्यवस्थापनमा भनेर तपाईहरू जस्ता युवाहरू जुर्मुराउनु भएको हो। एक्ज्याक्टली हजुर, त्यही होइन त? हजुर। तर मैले पहिले नै भने जस्तो सरकार फेर्ने भन्ने तपाईँहरूको माग होइन, छैन होइन। सरकारको के फेर्नु पर्यो त? जुन नारा तपाईँहरू प्ले कार्डहरू बोक्नु, उहाँहरूले जुन व्यवस्थाबाट काम गरिराख्नु भएको थियो, त्यो व्यवस्था, त्यो अप्रोच, त्यो शैली चाहिँ फेर्नु, नियम फेर्नु पर्यो होइन भनेर लाग्नु भएको। तर के यो यति ठुलो एउटा इस्यु थियो कि तपाईँ र तपाईँ जस्ता कति 4 जना पहिले बस्नुभयो? हामी अनिश्चितकालीन चाहिँ 4 जना बसेको थियौँ, तर पछि 2 जना साथीहरू थिए। उहाँ चाहिँ एकदमै हेल्थ कन्डिसनहरू चाहिँ एकदमै गाह्रो भएर चाहिँ उहाँले 2 जनाले चाहिँ छोड्नु भयो। तर हामी 2 जना ई र म चाहिँ हामी 12औं दिनसम्म चाहिँ। आज 4 जनाको नाम लिइदिनुहोस्, किनभनेदेखि यस्तो एउटा आफ्नो जीवनै म दिन पनि तयार छु भनेर बस्ने युवाहरूलाई हामीले चाहिँ पक्कै पनि हैन हामीले सम्झनु, उनीहरूको कदर गर्नुपर्छ। नामै लिइदिनुहोस्। हजुर, त्यसमा चाहिँ 21 त प्रतिनिधि। हजुर, 21 वर्षको हाम्रो बहिनी हुनुहुन्थ्यो सुबानी सिजापति, त्यसपछि सुदन गुरुङ हुनुहुन्थ्यो, ई र म। हजुर, तर मैले अझै सम्झनै पर्ने साथीहरू जसो हामी चाहिँ अनिश्चितकालीनमा गए पनि लगभग 50 भन्दा बढी युवाहरू देशभरिबाट चाहिँ रिलेन्सनमा, जस्तै कोही 24 घण्टा, कोही 48 घण्टासम्म पनि देशका विभिन्न ठाउँमा नि भयो नि हैन। हजुर, तर मैले एउटा बुझ्न खोजेको चाहिँ यो यति ठुलो इस्यु थियो र कि चाहिँ तपाईहरू जस्ता युवाहरू चाहिँ मतलब आफ्नो ज्यानै पनि जोखिममा राख्न तयार हुनुभयो? त्यति ठुलो थियो यो इस्यु? एकदमै। यो त अब नेपालको मात्र होइन, यो त ग्लोबलै हेर्दै गर्दाखेरि चाहिँ अब ठुल्ठुलो राष्ट्रहरूको अहिले जति पनि छ उहाँहरूको सबै प्राइम इस्यु नै हजुरको कोभिड-19 छ। किनकि सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू त गरि नै राखेको थियो नि।
त्यही त हामीले त्यो गरिराखेकोमा पर्याप्त नभएर र जुन तरिकाले गरिराख्नु भएको थियो त्यो नपुगेर रिजल्ट त देखिरहेको थियो नि त हामीले प्रत्यक्ष रूपमा रिजल्ट देखिरहेको थियौँ। जस्तै अब हामीले चाहिँ जबदेखि सतर्कता गर्न सरकारलाई हामीले सडकमा आयौँ आफ्नो कुराहरू राख्न थाल्यौँ सडकमा आउनु त हाम्रो अन्तिम विकल्प रूपमा थियो। त्योभन्दा अगाडि तपाईँको 40-50 दिन हुँदै गर्दाखेरि क्यान्डल लाइट बाल्नेदेखि लिएर सोसियल मिडियामा हामीले भन्दै गर्दाखेरि तपाईँको फेसबुकमा क्याम्पेन गर्ने लाइट गर्नेदेखि थाली बजाउनेदेखि लिएर सबै जस्तो हाम्रो इन्टरनेटको अभियानहरू त हामीले गरि नै रहेको थियौँ SMS अभियानहरू गरिरहेको थियौँ होइन। तर त्यो हुँदाहुँदै पनि अन्तिम विकल्पको रूपमा चाहिँ हामी त्यतिखेरको अन्तिम विकल्प चाहिँ अब चाहिँ सडकमा हामी जानैपर्छ भनेर जुन एउटा फिजिकल सोसल डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर सेनिटाइजरहरू सबै सहित त्यसरी जाँदै गर्दाखेरि जुन बालोटार घटना भयो त्यो लम्बिँदै गयो। त्यसपछि पनि हामीले निरन्तर रूपमा सरकारसँग आफ्नो कुराहरू राख्दै गयौँ तर अन्तिममा गएर त्यसको अन्तिमको पनि अन्तिम चाहिँ अब कुनै तरिकाले सुनेन। कोभिड-19 को प्रकोप बढी नै रहेको थियो। त्यसले गर्दाखेरि एउटा नैतिक जिम्मेवारी हामीले लिएर चाहिँ यसरी सडकमा जाँदै गर्दाखेरि हाम्रै कारणले गर्दाखेरि फेरि फैलिन्छ कि भन्ने खालको थियो। त्यसलाई मानेर चाहिँ अब गर्ने के त हामीले सबै कुरा हामीले अपनायौँ। कुनै विकल्प बाँकी भएन। कुनै विकल्प भएन भने चाहिँ अब जे पर्छ भनेर हामी चाहिँ अन्तिममा चाहिँ बरु आफैले नै हानि गर्ने आफैले नै गाह्रो होस् बरु म एकजनालाई गाह्रो भयो भने हुन्छ। त्यसले गर्दाखेरि हामीले सत्याग्रहमा जुन पानी र खाना मात्र होइन खाना र पानी दुवै छोडेर चाहिँ हामी अब जे पर्छ भनेर हामी चाहिँ लागिपर्यो। हजुर 12 दिनसम्म हजुर अन्नसनमा बस्दाखेरि हजुर सबभन्दा पुकारलाई कसलाई चाहिँ सबभन्दा बढी सम्झिनुभयो किनकि तपाईँलाई त जे पनि हुन सक्थ्यो त। जस्तो हामी बिरामी पर्दा हुन्छौँ होइन हामी सम्झिन्छौँ नि त आफ्ना प्रियजनहरूलाई। भाइको पनि त्यस्तो कोही थियो कि मनमा उहाँले के भनिरहनु भयो होला भनेर। म अनसनमा बस्दै गर्दाखेरि मैले आमालाई सम्झेको थिएँ। मैले आमालाई अन्तिमसँग पनि भनेको थिएन मैले म अनसन खाना र पानी बिना बसिरहेको छु भनेर मैले भनेको थिएन। मैले पर्मिसन चाहिँ ल्याएको थिएँ। मैले कृष्ण मन्दिरमा गएर म हजुरहरूले दसैँमा नौरथाको व्रत जुन 9 दिनसम्म एक छाक खाएर बस्ने जुन व्रत हुन्छ कृष्ण मन्दिरमा गएर चाहिँ म व्रत बसिरहेको छु साथीहरूसँग भनेर मैले त्यसरी मेरो आमा अहिले एक्लै हुनुहुन्छ। बुवा बितेको 2 वर्ष जति भयो धनगढीमा एक्लै होइसिन्छ। सो उहाँ फेरि प्रेसरको र अरू बिरामीहरू पनि छ। यतातिर जुन हामीले त्यत्रो विकल्पहरू सबै प्रयोग गर्दाखेरि पनि सरकारले सुनिरहेको त्यो पनि हाम्रो आफ्नो लागि होइन। म त कमाउँछु कलेजमा काम गर्छु खान लाउनलाई गाह्रो छैन फ्ल्याटमा बस्छु केही पनि गाह्रो थिएन। अधिकांश जो युवाहरू सडकमा त्यसरी आए काठमाडौँमा लगायत भनौँ न एक खालको एउटा स्टेटस भएको युथहरू नै थियो पढे लेखेका अलिकति ब्याकग्राउन्ड राम्रो भएको उहाँहरू कसैलाई पनि केही गाह्रो अप्ठ्यारो केही पनि थिएन कि सडकमा जानै पर्ने थिएन। आवश्यकता थिएन। हामीले सबै चिज पुगिरहेकै थियो। हामी अर्को 1 वर्षमा भए पनि हामीलाई गाह्रो पर्थेन। तर एउटा जिम्मेवारी जुन तरिकाले युथहरूले भनौँ यसमा लागेको देख्यो नि त हाम्रो आफ्नै दाजुभाइहरू मर्दैछन् गाह्रो हुँदैछ अप्ठ्यारो भइरहेको छ सरकारले केही पनि गरिरहेको छैन गरेको थियो तर जुन तरिकाले गर्नुपर्ने थिएन। सो यो कुराहरूलाई एक ठाउँमा हेर्दै गर्दाखेरि एउटा जिम्मेवारी पनि थियो र सँगसँगै अब पारिवारिक रूपमा जुन आमालाई अब त्यसरी ठगेरै भन्छु म त अहिले होइन यहाँबाट म क्षमायाचना पनि माग्न चाहन्छु आमाबाट कि मैले त्यसरी एउटा मन्दिरमा गएर म व्रत बस्दैछु हजुरहरूले बसेको जस्तै एक छाक खाना खाएर जबकि म त्यहाँ खाना र पानी नखाइकन बसिरहेको थिएँ। अनि अर्को कुरा चाहिँ मम्मीसँग चाहिँ हरेक दिन मेरो बिहान र बेलुका चाहिँ कुरा हुन्छ कि जहिले पनि किनभने एक्लै भएको हुनाले एटलिस्ट उहाँलाई गाह्रो नहोस् भनेर। सो त्यो बिहान र बेलुका बोल्नलाई ताकत जुन एउटा एनर्जी सेभ गर्नको लागि चाहिँ म दिनभरि त्यहाँ सुतेर बस्थेँ। आई मिन कोहीसँग त्यति धेरै इन्ट्रेक्सन गर्थेन पछाडितिर बस्थेँ सो द्याट म त्यही एनर्जी साथ बिहान पनि बेलुका पनि आमासँग रेगुलरली म हस्पिटल जानुन्जेलसम्म पनि जब मलाई गाह्रो भएको थियो त्यो दिनसम्म पनि आमासँग कम्तीमा बिहान र बेलुका चाहिँ त्यही एनर्जी साथ चाहिँ
बोल्ने चाहिँ म प्रयास गर्थेँ। तर आज त खुसी हुनुभयो होला नि त अब आमा के छ आज जे होस् मेरो छोराले एउटा मिसन लिएको थियो होइन त्यो केही हदसम्म त पुरा भयो नि भनेर गर्व गर्नु होला नि त। गर्व खुसी हुनु होला नि त। खुसी त खै अब किनभने एउटा हस्ताक्षरमा साइन गरेर त हामीले त गऱ्यौँ, अनसन त तोड्यौँ। साथीहरू जो टिममा लाग्नु भएको थियो उहाँहरूलाई पनि चिन्यौँ र सरकारले 7 दिनको जुन अल्टिमेटम हामी परिमार्जन गर्छौँ भन्नुभएको छ त्यसलाई पर्खेको छौँ। अब अहिलेसम्म हेर्दै गर्दाखेरि त्यस्तो खालको नियतहरू देखिँदैन। फेरि पनि जसरी गोविन्द केसीलाई 16-17 चोटि चाहिँ कागजमा साइन गराएर प्रतिबद्धता पुरा नगर्ने त्यो नियत देखिँदैछ। त्यसले गर्दाखेरि कार्यान्वयन भएर ज्यान बस्ने हो भने चाहिँ खुसी हुनुपर्ने देखिन्छ। तर अझै पनि खुसी हुनु होला। अझै पनि उहाँलाई के लाग्छ भने चाहिँ यसको पारा यस्तै हो, यो अब 10 वर्ष जति भयो यो अभियानहरूमा यसरी लागिरहेको, उहाँलाई थाहा नै छ यो जिद्दी छ भनेर। त्यसले गर्दाखेरि यो पुरा भएन भने यो फेरि त्यही बस्न जान्छ, फेरि यसले केही न केही गर्छ भनेर त्यो चाहिँ पिर छ खुसी भन्दा पनि। हजुरको मान्छे गोविन्द केसीको डाक्टर साहबको होइन सत्याग्रहमा नि 16औं 17औं पटक होइन पुकारले होइन सँगसँगै जस्तो हुनुहुन्थ्यो होइन र त्यसैबाट पनि यहाँलाई अलिकति प्रेरणा मिलेको हो होइन? अभियसली मैले त भन्नै पर्छ। जस्तै मैले अब फेरि मान्छेहरूले अब गोविन्द केसीबाट परिचालित उहाँहरूले उक्साउनु भन्लान्, तर म प्रष्ट रूपमा म के भन्छु भने चाहिँ मैले पहिलो पर्मिसन कल चाहिँ मैले गोविन्द सरबाट लिएको हो। अनि उहाँलाई चाहिँ मैले जानकारी गराएको हो कि म यसो गर्दैछु, तपाईँले सल्लाह सुझाव के छ भनेर। अनि उहाँले चाहिँ अलिकता कम बोल्नु, इन्ट्रेक्सन नगर्नु, किन एनर्जी चाहिँ सेभ गर्नुपर्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, सकभर नगरेको भए हुन्थ्यो पनि भन्नुभयो सरले चाहिँ। यति छिटो यो उमेरमा प्र्याक्टिस पनि छैन, किन गर्छौ भन्ने खालको चाहिँ भन्नुभएको थियो। सो मैले फर्स्ट पर्मिसन आमाभन्दा पहिले पर्मिसन चाहिँ पर्मिसनहरू मैले जानकारी चाहिँ गोविन्द सरलाई गराएको थिएँ। बिहान 6 बजी थियो। मान्छे त्यहाँबाट नि अलिकति प्रेरित चाहिँ पक्कै म किनभने यो अभियानमा त लाग्नु नै भएको हो धेरै समयसम्म होइन। यहाँलाई भेट्नलाई अस्पतालमा होइन प्रधानमन्त्री पनि आउनुभयो होइन। एटलिस्ट त्यतिसम्म एउटा सरकारले देखायो भन्छु म होइन कि चाहिँ सत्याग्रहीहरूलाई बिरामी परेपछि भेट्न आउनु पनि एउटा आफैमा चाहिँ एउटा आफ्ना नागरिकपट्टिको होइन एउटा चाहिँ हेरचाह एउटा विचार पुर्याएको भन्ने पनि मेसेज पनि आयो। तर के भन्नुभयो उहाँले त्यो सुन्नु न। मैले फेरि पनि भन्छु, धेरै ठाउँ भनिसकेको छु। सर्वप्रथम त प्रधानमन्त्रीज्यूलाई हात जोडेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा अभिभावकको रूपमा उहाँहरू आउनुभयो। उहाँहरूमा एक खालको चिन्ता पनि थियो, जस्तै हाम्रो स्वास्थ्यप्रतिको अलिकति चिन्ता पनि थियो, देखिन्थ्यो उहाँको आँखामा। म्याडम पनि आउनुभएको थियो होइन, प्रधानमन्त्री श्रीमतीजी पनि आउनुभएको थियो। त्यसले गर्दाखेरि एक खालको अभिभावक नै आए जस्तो फिल चाहिँ भयो। तर जब बिस्तारै एउटा हाम्रो अब कुराहरू हुँदै गइसकेपछि खै अब के लाग्यो उहाँलाई, उहाँ चाहिँ जस्ट अनसन नै तोडाउने भन्ने आउनुभएको थियो कि। अब म कार्यकारी प्रमुख राष्ट्रको अब सबैभन्दा ठुलो मान्छे नै आइसकेपछि त्यहाँ गृह सचिवहरू त सबै अब जुसुसको तयारी गरिसक्नु भएको थियो। त्यत्रो ठुलो विज्ञको टोलीहरू थियो उहाँहरूसँग, डाक्टर अर्जुन कार्की लगायत सबै। उहाँहरूकै अगाडि खास त कोरोनाले जम्मा 2 जना मात्रै मरेको छ भन्नुभयो, लिटरली एकदम अनफर्चुनेट सकै भयो हामीहरू। र अर्को कुरा अब कति ठाउँमा बुढी आमाहरूले चाहिँ बेसार पानी तातो पानी खाएर ठिक हुनु भएको छ सम्म पनि भन्ने भ्याउनु भयो कि। हामीले त लागेको थियो टिभीमा आफ्नो विपक्षीहरूलाई मात दिनको लागि, उहाँलाई चाहिँ चुप लगाउनको लागि चाहिँ उहाँले आफ्नो शैलीमा भन्नुहुन्थ्यो। तर उहाँले गम्भीर रूपमा त्यो भन्दै गर्दाखेरि चाहिँ जुन गलत कुराहरू छ हो, बेसार पानीले ठिक गर्छ, एक खालको इम्युनिटी बढाउँछ होला, हामीले पनि मान्छौँ, म आफै पनि त्यो प्र्याक्टिस गर्छु। तर यत्रो विज्ञानले त भनिसकेको छ, त्यो मात्र उपाय त होइन भनेपछि उहाँले जुन कन्फिडेन्सको साथ भन्नुभयो नि, एउटा राष्ट्र प्रमुख उहाँले चाहिँ सबै विज्ञान फ्याक्ट तथ्यहरूलाई चाहिँ कम्प्लिटली साइडलाइन गरिदिएको जस्तो लाग्यो, विच इज एकदमै अनफर्चुनेट। यो देशको लागि लाखौँ मान्छेहरूको लागि चाहिँ ठुलो खतरा चाहिँ हो। फेरि भनेपछि तपाईँलाई त्यस्तो फिल भयो? एकदमै डर लाग्यो एकदमै। तर यहाँहरूको यो अभियानप्रति चाहिँ उहाँले के भन्नुभयो? हामीले यो के भन्छ जुन टिम छ हाम्रो वार्ता गर्ने टिम, उहाँहरूले तपाईँलाई टाइम दिनुहोस् भन्दाखेरि हुन्छ म टाइम दिन्छु पनि भन्नुभयो। र त्यही अनुसारले वार्ता चाहिँ अलिकति सकारात्मक अगाडि चाहिँ गएको छ। हजुरको भनेपछि अब 12 दिनपछि तपाईँहरूको 12 बुधे नै होइन सहमति भयो र यहाँहरूले सत्याग्रह तोड्नु भयो होइन। त्यसमा खास गरी अहिलेसम्म
हेर्दाखेरि चाहिँ सबै नै यहाँका सहमतिहरू पुरा होलान् जस्तो लाग्छ कि अझ फेरि अर्को बाटो लिनुपर्ने आवश्यकता आइपर्न सक्छ भन्ने लाग्छ? आजको दिनसम्म हामीले हेर्दै हामी त हरेक दिन पहिलो दिन हस्पिटलबाट निस्किसकेपछिको दिन नै हामीले काउन्टडाउन सुरु गरेको छौँ होइन, डे 1, 2, 3, 4 भनेर। आज चौथो दिन भयो जति भयो आज। हेरिरहेको छौँ उहाँहरूको रवैया, उहाँको प्रवृत्ति फेरि सबै गलतै गरेको पनि छैन। जस्तै आरडिटी बन्दको कुराहरू छ त्यो पनि बन्द भएको छ, पिसिआको दायरा जुन बढाउने कुराहरू छ त्यसको निर्देशिका फेर्ने कुराहरू छ। हामीले अब 7 दिनसम्म उहाँलाई टाइम त दिएको हो। यो कुराहरू निर्देशिका जुन उहाँले 7 दिनसम्म हामी फेर्छौँ जुन विच इज भेरी डुएबल कि कुनै प्रधानमन्त्रीले टोक्लाउनु पनि छैन, उहाँकै सचिव स्तरीय मान्छेहरूले नै भन्नुभएको हो र उहाँहरूले पर्मिसन लिएर नै हामीसँग वार्ता टेबलमा बस्नु भएको। सो त्यो डुएबल गर्नुपर्ने कामहरू त्यो पनि फेरि हामीले कुनै एक्स्ट्रा माग राखेर हाम्रो आफ्नो कुनै स्वार्थले भन्दा पनि सरकारले गर्नुपर्ने काम नै उहाँहरूले गर्नुपर्ने हो। त्यसले गर्दाखेरि हामी सकारात्मक छौँ। तर डाउटफुल केमा छौँ भनेपछि उहाँहरूको अप्रोच र जुन खालको नियत अझै पनि प्रष्ट चाहिँ भइसकेको छैन। अब त्यो नहुँदै गर्दाखेरि चाहिँ अभियसली हामीले फेरि यत्रो ठुलो युथहरूको जुन मुभमेन्ट छ यसको जिम्मेवारी त हामीमा पनि छ होइन। तर यो युथहरूको यो मुभमेन्टमा हजुर होइन, अब हुन त हरेक जे हुँदा पनि जति परिवर्तनहरू हुँदा पनि चाहे त्यो 46 सालको होस् चाहे होइन 62-63कै आन्दोलन होस् होइन, युवाहरूकै होइन अहम भूमिका हामीले देख्छौँ होइन। सडकमादेखि लिएर जहाँ पनि त्यही नै भएको थियो। यसपटकको यो हुन त एउटा सानो घेरामा भयो हजुर होइन, तैपनि यसरी युवाहरू सङ्गठित हुन सक्नुको पछाडिको मुख्य कारण चाहिँ के हो अथवा के छ? मैले देखेको त एक त जुन त्यत्रो लामो समयसम्म जुन एउटा पिजडामै बन्द गरेको नि त, र हरेक दिन सोसियल मिडियामा तपाईँको त्यस्तो डरलाग्दो विभत्स मान्छेहरूको जुन तरिकाले भइरहेको थियो, जुन गाह्रो भइरहेको थियो, देख्दा एक खालको साइकोलोजिकली धेरै डिस्टर्ब र सँगसँगै मैले केही गरिरहेको छैन, केही गर्नुपर्छ भन्ने खालको जुन हुटुटीबाट जुन एक खालको त्यो प्रेसर चाहिँ धेरै बिल्ड भइरहेको थियो र त्यो प्रेसर चाहिँ अति नै भयो। तपाईँको लकडाउन पछि लकडाउन थपिरहेको छ तर लकडाउनको मोडालिटी पनि दिएको छैन, कसरी अगाडि बढ्ने पनि छैन, कुनै पनि ठोस तपाईँको निर्णयहरू पनि छैन र ल खोलिहाल्यो भने पनि कसरी खोल्ने भन्ने कुनै पनि त्यो लकडाउन खालि तपाईँहरूको उहाँहरूले आफूले गरिरहेको गल्तीहरूलाई छोप्न जस्तो देखिँदै गयो कि त्यो एक्सपोज हुँदै गइसकेपछि होइन अब चाहिँ बोल्नुपर्छ। बोल्यौँ हामीले धेरै बोल्यौँ तर यो चाहिँ अति नै भइसक्यो, धेरै नै भइसक्यो। अब हामी चाहिँ अब यो सरकारले कुनै पनि तवरले सुन्दैन भन्ने खालको चाहिँ पहिले पनि देखिरहेको, जबसम्म सडकमा नआउन्जेलसम्म तपाईँको अलिकता होहल्ला नगरुन्जेलसम्म नसुन्ने भइसकेपछि अन्तिम विकल्प रूपमा चाहिँ हामीले बालौटाएर चाहिँ अब त्यहाँ जानुपर्ने चाहिँ बाध्यता भएको जहाँसम्म लाग्छ। अब त्यसको कारक चाहिँ सोसियल मिडियाको पहुँच सबै युथहरू भयो र सँगसँगै जुन विकराल रूप लिँदै थियो र हरेक दिन नराम्रो भइरहेको थियो, देख्दा आफैले नै गिल्ट फिल भइरहेको थियो कि म केही गर्न सकिरहेको छैन, एकदमै गाह्रो भइरहेछ, अब चाहिँ बोल्नुपर्छ भन्दै सबैको त्यही नै चाहना थियो। तर कसले गर्ने भन्ने कुरामा चाहिँ अब जुन हाम्रो समूह भएको लगायत साथीहरूले जुन सुरुवात गर्नुभयो होइन, त्यसमा चाहिँ त्यो ज्वालामुखी फुटे जस्तो भयो कि। र नाराहरू पनि गजबले चाहिँ आफै बनाउनुहुन्थ्यो, सरकार तिम्रो पाराले दुःख पाए साराले आफै युवाहरूले बनाउनुहुन्थ्यो कि कसैको? यो चाहिँ यस्तो थियो, अब यो त स्वस्फूर्त रूपमा एकदम ओपन ग्रुप थियो। इनफ इज इनफमा चाहिँ अब जुन स्टार्टिङमा 200-400 जनाबाट सुरु भएर पछि त्यो ओपन भयो, त्यो ग्रुप गर्दै गर्दाखेरि अहिले त झन् 2 लाखभन्दा बढी मेम्बर हुनुहुन्छ र त्यसमा चाहिँ हामीले कुनै पनि त्यहाँ लिडर पनि थिएन जसले चाहिँ गाइड गरोस्, कुनै त्यसमा एकदमै कमन नर्म्सहरू पनि थिएन। त्यसमा हाम्रो एउटा नारा भन्दा पनि जुन मागहरू चाहिँ स्पेसिफिक माग चाहिँ थियो त त्योभन्दा बाहेकमा चाहिँ अब त्यो नारा के लेख्ने कस्तो गर्ने, अब जुन तरिकाले एउटा अभियानमा इन्स्टिट्युसनलाइज तरिकाले अर्गनाइज तरिकाले आउँथ्यो नाराहरू यो हुने यसरी गर्ने भन्ने त थिएन। तर एउटा हामीमा के थियो भने चाहिँ एउटा इमान्दारिता भने चाहिँ सडकमा जाँदै गर्दाखेरि एउटा फिजिकल र सोसल डिस्टेन्स मेन्टेन गर्ने, सेनिटाइजरहरू सँगै लिएर जाने, अलिकति सोसल त्यो जुन तरिकाले कोभिड-19 नफैलियोस् भनेर जुन मिनिमम प्रोटोकल चाहिँ फलो गर्ने, सभ्य किसिमले शान्तपूर्ण तरिकाले ठुल्ठुलो एकदमै जे पाइता नारा नलगाउने। अब नारा यही लेख्नुहोस् भन्ने थिएन। एउटा भर्खर 15-16 वर्षको भाइ बहिनीहरू जसलाई यो पोलिटिक्स पनि मतलब छैन, समाजको कुनै इस्युसँग मतलब थिएन, मजाले खाएर बसेको थियो, आनन्दले गेम खेलेर बसिरहेको, त्यस्तो मान्छे पनि आफ्नो कोठाबाट आउन बाध्य भए भनेको देयर इज समथिङ अलिकति सिरियस, समथिङ रङ भन्ने खालको त्यो 15-16 वर्षको भाइ बहिनीले पनि बुझ्यो।
त्यसरी चाहिँ हामीले चाहिँ एक खालको त्यो कहिले पनि यो समाजको इस्युबाट टाढा भएको मान्छेहरू चाहिँ तर यो कुनै मतलब अब विवेकशील नेपालीको त संस्थापक मध्येको एक होइन पुकार भाइ र त्यसपछि पनि धेरै अभियानमा लागिसकेको हिसाबले होइन यो चाहिँ विशुद्ध सामाजिक अभियान थियो, राजनीतिक होइन। एकदमै त्यसमा चाहिँ घुसपैठ राजनीतिक प्रयास त हुन्थ्यो होला नि मजाले। म त यसमा पनि भन्छु जस्तै यो त एकदम सोर्सफुल रूपमा लिडरलेस फेसलेस होइन, यसमा सोर्सफुल रूपमा म आफै पनि जस पार्टीगत रूपमा आउँदै गर्दाखेरिको पहिलेको अभियानहरूमा एउटा हुन्थ्यो होला, हाम्रो नारा हुन्थ्यो, ब्यानरहरू हुन्थ्यो, हामीले अफिसियली स्टेटमेन्ट पनि जारी गर्थ्यौँ होइन, मिडियामा सबै हामीले पत्रकार सम्मेलन पनि गर्थ्यौँ। तर त्यो कुनै पनि हातमा जति पनि मेम्बर जति पनि साथीहरू यसमा इन्भल्भ हुनुभयो, जस्तै विवेकशीलको, साझाको, कङ्ग्रेसको लगायत इभन तपाईँको नेकपाकै साथीहरू पनि आउनुभयो होइन, विद्यार्थी सङ्घको मान्छेहरू पनि आउनुभयो, सबै आउनुभयो, नेपाली कङ्ग्रेसका सबै आउनुभयो होइन। जस्तै बाबुराम भट्टराईको पार्टी लगायतलाई इभन राजावादी भारत सरकार त हामीलाई तपाईँको भेट्न पनि आउनुभयो, लगायत थुप्रै राप्रपादेखि लिएर सबै आउनुभयो। तर एज अ इन्डिपेन्डेन्टको रूपमा हामीले सबैलाई ढोका पनि खोल्यौँ, किनभने हामीलाई थाहा थियो यो एउटा मात्रै अभियानको रूपमा एउटा कुनै लिडरले ल्याएको अभियान पनि थिएन र यसमा चाहिँ त्यो लिडरले तोकिदिएको दायराभन्दा बाहिरको मान्छे आउनै नपाउने पनि थिएन। सो हामी त्यति खुला रूपमा के थियो भने चाहिँ यो मुद्दा हुनुपर्ने सरकारको मुख्य मुद्दा हो, तर त्योभन्दा बाहेकको विपक्षी पार्टी तपाईँको विभिन्न ग्रुप सबैको हो। तर आउँदै गर्दाखेरि यो अभियानमा आउँदै गर्दाखेरि चाहिँ तपाईँ इन्डिपेन्डेन्ट सिटिजनको रूपमा आउनु, म त्यही हकमै आएर एउटा इन्डिपेन्डेन्ट मेरो संविधानले दिएको हकको हिसाबले एउटा आम नागरिकको रूपमा चाहिँ यो अभियानमा जोडिएको। अब जाँदा जाँदै एउटा कुरा जुन मैले सुरुमा नै भनेको थिएँ त्यो बुझ्न चाहँला, सबै चिज पुगेको होइन, कुनै चिन्ता नभएको होइन, कुनै पनि युवा युवतीलाई पनि आफ्नो जीवन जोखिममा पारेर होइन सत्याग्रहको मार्ग रोज्न, यो त कठिन मार्ग हो नि त होइन, केले चाहिँ प्रेरित गर्दो रहेछ? जहाँसम्म लाग्छ एउटा नैतिकताको आधार पनि जस्तो लाग्छ मलाई, किनभने हामीले कसैलाई दुःख पनि दिएनौँ, बाटो ब्लक गरेनौँ, कसैको पनि राइट्सहरू हनन गरेर हामीले आफ्नो आन्दोलनसँग अभियानसँग जोडेको जुन मुद्दालाई स्थापित गर्नको लागि पाउनको लागि चाहिँ त्यो कहिले पनि त्यो बाटो रोजेनौँ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ यो कोभिड-19को जुन एउटा सिरिज भइरहेको थियो त्यो सिरिजमा पनि अब चाहिँ सडकमा निस्किँदै गर्दाखेरि सायद हाम्रै कारणले गर्दाखेरि पनि अरूलाई सर्छ कि कम्युनिटीमा वाइड स्प्रेड हुन्छ कि भन्ने खालको त्यो नैतिकता लिएर चाहिँ हामी अन्तिम विकल्पको रूपमा चाहिँ बरु आफैले नै आफ्नो ज्यानलाई दाउमा राख्छौँ, तर यसरी चाहिँ हामी गर्दैनौँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ सत्याग्रहमा चाहिँ आउन प्रेरित चाहिँ गर्यो। एउटा नैतिकताको एउटा जुन धार थियो त्यसले पनि जहाँसम्म लाग्छ हामीलाई यो बाटो लिन चाहिँ प्रेरित चाहिँ गर्यो जस्तो लाग्छ हजुरको। भनेपछि यस्तो कठोर कदम नचालिकन सरकारले सुन्दैन रहेछ? देखियो हजुर, अनुभवले के भन्छ? सुनेन हजुर, यो सुनेन। त्यसले गर्दाखेरि सायद अब यहाँ यो देशमा विडम्बना हेर्नुहोस् न, सरकारले गर्नुपर्ने काम या सम्बन्धित ठाउँमा भएको मान्छेहरूले गर्नुपर्ने काम उहाँले आफ्नो जुन रेस्पोन्सिबिलिटी लिएको पुरा गरिदिनुहोस् भन्नलाई पनि यहाँ मान्छे मर्नुपर्ने बाध्यता छ, विच इज भेरी अनफर्चुनेट, धेरै दुःखदायी छ, अति नै दुःखदायी छ। त्यसले गर्दाखेरि मेरो त जहिले पनि अनुरोध, सबैलाई अनुरोध के छ भने चाहिँ यो सरकारले हराएको र जितेको होइन। जस्तै गोविन्द केसीकै 16-17पट्टि उहाँको अभियान हेर्दै गर्दाखेरि म जहिले पनि अभियानमा फ्रन्टलाइनमा कोअर्डिनेसनको रूपमा काम गर्दै गर्दा देख्थेँ मान्छेहरूले हाम्रो समाजको बनावट कस्तो छ भने चाहिँ सोचाइ कस्तो भने चाहिँ 15 दिनसम्म त कोही पनि आउँथेन सडकमा हेर्नुहोस्, किनभने सबै थाहा भइसक्यो 15 दिनसम्म डाक्टर गोविन्द केसीले धान्न सक्नुहुन्थेन। तर जब उहाँको जीवन मरणको कुरा आउँथ्यो, यो मान्छे मर्दैछ भनेपछि बल्ल समाजको मान्छेहरू सबै बोल्थे। हाम्रो पनि लगभग त्यस्तै भयो। अब खाना मात्र खाइदिएको नखाइकन गएको भए, पानी मात्र खाएको भए हामी अर्को 12-15 दिनसम्म जान सक्थ्यौँ होला, त्यति दिन कोही पनि बोल्थेन। अब खाना र पानी बिनै हामी त 7 दिनसम्म त्यहाँ अब एकदमै अब हस्पिटलमा आउने बेलामा त तपाईँको आइस लगाएर 2-3 घन्टासम्म त्यसरी राख्नुपर्ने थियो। सो मान्छे मर्दैछ भनिसकेपछि समाज जाग्ने रहेछ के। सो सरकारको दोष मात्र मैले देख्दैन, यहाँ जुन हाम्रो नागरिक हाम्रो स्तरमा जुन खालको सोचाइ छ, कुनै एउटा माग पुरा गर्नको लागि आफ्नो हक अधिकार पाउनको लागि मान्छे मार्नै पर्ने जस्तो देखियो कि, विच इज भेरी अनफर्चुनेट। यो सरकारको दोष मात्र होइन, हामी आम नागरिक अझ जागरुक हुनु पर्यो कि आवश्यक देखियो एक्ज्याक्टली भाइको अनुभवमा होइन। हुन्छ, हामी आशा गरौँ पुकार बम भाइ के चाहिँ यो जुन सहमति भएको छ यहाँहरूको बिच त्यसको पूर्ण पालना होस् होइन, र आगामी दिनहरूमा पनि
तपाईँहरू जस्ता युवाले होइन कहिले पनि मतलब यो कठिन बाटो जीवन नै दाउमा लगाउने यो कठिन बाटो चाहिँ यो देशमा रोज्न नपरोस्। थ्याङ्क यू सो मच।